सरकारी कार्यालयबाट समातिएका 38 जना बिचौलियामाथि अभद्र व्यवहारको मुद्दा चलाइने। गण्डकी प्रदेशमा पुस 25 भित्र सरकार गठन गर्न आह्वान गरियो। रवि लामिछानेको सांसद पदको योग्यता विवाद उम्किन खोज्दै संसद आयोग र जिल्ला प्रशासन। काठमाडौँको प्रशासन कार्यालयले सुरु गर्यो टाइम कार्ड। अब 1 घण्टामै नागरिकता प्राप्त गर्न सकिने। उपराष्ट्रपति पद बन्न प्रचण्ड र ओलीले गरेको प्रस्ताव रेखा शर्माद्वारा अस्वीकार। प्रेस युनियनको कर्णाली प्रदेश अधिवेशनमा लपडा। पार्षद चयनको विषयमा हालहाल। देउवा र उपेन्द्र यादव बीच धुम्बाराईमा भेटवार्ता। साझा कार्यक्रममा राजसपाको जोड भ्रष्टाचार नियन्त्रणदेखि नीतिगत सुधारसम्म। नेपालमा राज संस्था पुनः स्थापनाले दक्षिण एसियाकै दीर्घकालीन हित हुने पूर्व राजा ज्ञानेन्द्रलाई भेटेपछि रविन्द्र मिश्रको तर्क। सरकारको न्यूनतम साझा कार्यक्रम मस्यौदा कार्यदलको बैठक आज बस्दै एमाले अझै पनि आफ्नो अस्तित्व स्वीकार नगरेको सरकारलाई विश्वासको मत दिने बारे नेकपा यसको तर्क। काठमाडौँ जिल्ला प्रशासनको अनुगमनमा पुगे गृह मन्त्री रवि लामिछाने। स्वदेशी उत्पादनको निकासी प्रवर्धनले मुलुकको व्यापार घाटालाई सन्तुलन गर्न सक्ने राष्ट्रपति भण्डारीको भनाई। लिङदेनलाई उप प्रधानमन्त्री सहित 3 मन्त्रालयमा राप्रपाको दाबी। सरकारमा जाने अन्तिम तयारी। काठमाडौँ भित्रका सडकका खाल्टा 15 दिन भित्र पुरिसक्न भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठको निर्देशन। राजधानी विभागको सफ्टवेयर मर्मत गर्न भारत र मलेसियाबाट विज्ञ टोली आउँदै। पेट्रोलियम पदार्थको मूल्य घटाउन प्रधानमन्त्रीको निर्देशन। सेनाले सुरु गर्यो गोर्खा काठमाडौँको पदयात्रा। निर्मला पन्त प्रकरणबारे अनुसन्धान गर्न डिआइजी सिंहको नेतृत्वमा समिति गठन। पोखरामा जुनसुकै बेला पनि इन्टरनेट सेवा अवरुद्ध हुन सक्ने। रोकियो हाँस्य श्रृङ्खला सक्की गोनीको प्रसारण। दिपाको सिउँदोमा सिन्दुरको विषय रिल हो कि रियल भन्ने कुरा सामाजिक सञ्जालमा चासो। टिमका सदस्य बिरामी भएका कारण पेशी स्थगित गर्नु परेको सन्दीपका वकिलको तर्क। मुन्द्रेको कमेडी क्लबको नयाँ अध्यक्षमा प्रियङ्का कार्की। बुटोलमा पनि चर्कियो लघुवित्त खारेजीको नारा। ब्याजले ढाड सिकाएको गुनासो। डलर साट्ने बहानामा लुटपाट गर्ने 4 जना पक्राउ। 1700 बढी डलर बरामद गरेको आरोप। सिन्धुपाल्चोकमा कुखुरा फर्ममा आगलागी हुँदा बालकको ज्यान गयो। फिक्सिङको आरोप लागेको टी20 लिग अनुगमन गर्न आइसिसी टोली काठमाडौँमा आइपुग्यो। गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडान ठप्प। पर्यटन व्यवसाय निराश। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज समिति विक्रमसम्म 2079 साल पुस महिनाको 22 गते शुक्रबार इस्वीसम्म 2023 जनवरी 6 तारिक। यसै गरी आज पुस शुक्ल पूर्णिमा तिथि सँगै सनातन कालदेखि धार्मिक रूपले अति महत्त्वपूर्ण मानिने श्री स्वस्थानी व्रत पनि आजबाट सुरु भएको छ। दर्शकबिन सदा चाहिँ आज पनि देश तथा विदेशमा घटेका घटना। सरकारी कार्यालयबाट समातिएका 38 जना बिचौलियामाथि अभद्र व्यवहारको मुद्दा चलाइने भएको छ। रवि लामिछानेको सांसद पदको योग्यता विवाद कहाँ पुग्यो त यस बारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भनाई। स्वास्थ्य सम्बन्धी जानकारी। प्रधानमन्त्री प्रचण्डले पेट्रोलियम पदार्थको मूल्य घटाउन आह्वान गरेका छन्। दिपाश्री निरौलाको सिउँदोमा सिन्दुर भरिएको देखेपछि सामाजिक सञ्जालमा अनेकौं आलोचना भएका छन्। आखिर सिउँदो भरिएको प्रसङ्ग के थियो त यस बारेमा जानकारी दिनेछौँ। सन्दीप लामिछानेका वकिल बिरामी परेपछि हिजो तोकिएको पेशी स्थगित गरिएको छ। फेरि पनि सन्दीप लामिछानेलाई माया गर्ने दर्शकहरूमा निराशा छाएको छ। हाँस्य श्रृङ्खला सक्की गोनी रोकियो भन्दै सामाजिक सञ्जालमा आइरहेको समाचारको मुख्य यथार्थ के हो त यस बारेमा पनि जानकारी दिनेछौँ। सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शकबिन हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ। सरकारी कार्यालयबाट समातिएका 38 जना बिचौलियाको प्रसङ्गबाट। काठमाडौँका विभिन्न कार्यालयबाट समातिएका 38 जना बिचौलियाहरूमाथि अभद्र व्यवहारको मुद्दामा अनुसन्धान अघि बढ्ने भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले बुधबार र बिहिबार यातायात व्यवस्था कार्यालय र वैदेशिक रोजगार कार्यालयबाट 38 जनालाई पक्राउ गरेको एसपी दिनेशराज मैनालीले जानकारी दिएका छन्। उनीहरूमाथि थप अनुसन्धान गर्न काठमाडौँ जिल्ला प्रशासन कार्यालयले 10 दिन हिरासतमा राख्न अनुमति दिएको छ। उनीहरूमाथि अभद्र व्यवहारको मुद्दामा अनुसन्धान अघि बढ्ने बताइएको छ। यातायात
व्यवस्था कार्यालय गर्जुधाराबाट 25 जना र वैदेशिक रोजगार कार्यालय ताहचालबाट 13 जनालाई पक्राउ गरिएको छ। उनीहरूले सेवाग्राहीलाई दुःख हैरानी दिने गरेको आरोप लागेको छ। यस्तै छिटो काम सकाइदिने भन्दै दस्तुर भन्दा बढी रकम असुल्ने बाधा अवरोध पुर्याउने गरेको समेत आरोप रहेको छ। गण्डकी प्रदेशका प्रदेश प्रमुख पृथ्वीमान गुरुङले सरकार गठनका लागि आह्वान गरेका छन्। नेपालको संविधान 2072 को धारा 168 को उपधारा 1 बमोजिम कुनै पनि दलको स्पष्ट बहुमत नदेखिएकाले सोही धाराको उपधारा 2 बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा सरकार गठनका लागि आह्वान गरिएको प्रवक्ता चण्डी प्रसाद अर्यालले जानकारी दिएका छन्। उनका अनुसार पुस 25 गते 4 बजे भित्र दाबी पेश गर्न आह्वान गरिएको छ। यसअघि बागमती कर्णाली र लुम्बिनी प्रदेशमा पनि सरकार गठनका लागि आह्वान गरिएको छ। गृहमन्त्री रवि लामिछानेको सांसद पदको योग्यताका विषयमा जिल्ला प्रशासन कार्यालय, निर्वाचन आयोग र संसद सचिवालयबाट उम्किन लिखित जवाब पेश गरेका छन्। लामिछानेको सांसद पदको योग्यतामा प्रश्न उठाउँदै परेको रिटमा प्रतिवादी बनाइएका निकायहरूबाट लिखित जवाब पेश गर्न सर्वोच्च अदालतको संवैधानिक इजलासबाट आदेश जारी भएको थियो। जवाबमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले रिट निवेदकको रिट दायर गर्ने हक नरहेको भन्दै रिट खारेज गर्न माग गरेको छ। निर्वाचित भएका सांसदको अयोग्यताको विषय उठाउने प्रतिस्पर्धी उम्मेदवारहरूलाई मात्र अधिकार हुने प्रशासनले दाबी गरेको छ। साधारणतया जुन व्यक्तिको हकमा आघात परेको हुन्छ उपचारका लागि त्यही व्यक्तिले मात्र अदालतमा प्रवेश गर्न पाउँछ भन्ने हकको सामान्य सिद्धान्त रहेको छ भन्दै जिल्ला प्रशासनले कानुन व्यवसायले सांसदको योग्यताको विषय उठाउने अधिकार नभएको जिकिर गरेको छ। निर्वाचन आयोगले भने निर्वाचनको परिणाम घोषणा भइसकेपछि निर्वाचित सांसदको योग्यताको विषयमा आयोगले कुनै निर्णय गर्न नसक्ने स्पष्ट पारेको छ। आयोगले उम्मेदवारी दिएका बखत वा निर्वाचित परिणाम घोषणा नहुँदै उम्मेदवारको योग्यताको विषयमा निर्णय गर्न सक्ने, तर परिणाम घोषणापछि आयोगको सो विषयमा कुनै अधिकार नहुने जिकिर गरेको छ। विपक्षी बनाइएको संसद सचिवालयले रिटमा सांसदको योग्यताको विषय नागरिकतासँग जोडिएको हुँदा उक्त विषयमा जिल्ला प्रशासन कार्यालय र निर्वाचन आयोगको क्षेत्राधिकार हुने दाबी रहेको छ। यी तीनवटै निकायले रिट खारेज हुनुपर्ने समेत माग गरेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सेवा प्रवाहका लागि टाइम कार्ड लागू गरेको छ। हिजो बिहिबारदेखि लागू हुने गरी 10 किसिमका सेवामा टाइम कार्ड लागू गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले जानकारी दिएका छन्। उनका अनुसार प्रशासनबाट हुने सेवा प्रवाहलाई व्यवस्थित गर्न यो नियम लागू गरिएको छ। सेवा लिन आउनेले आवश्यक कागजात पूरा गरे तोकिएको निश्चित समयभित्र उनीहरूले सेवा पाउनेछन्। नागरिकता बनाउनको लागि कागजात पुगेको छ भने 1 घण्टा भित्रमा तयार हुनेछ। उपाध्यायले भने संस्था नवीकरणका लागि 30 मिनेट, नाबालक परिचय पत्र, प्रशासनबाट प्रदान हुने अरू सबै सिफारिसका लागि 1 घण्टा समय तोकेका छौं। उनका अनुसार राहदानी छपाई भएर आइसकेपछि लिनका लागि 15 मिनेटमा काम हुनेछ। मुद्दा सम्बन्धी पेशी तोक्ने र तारिख दिने कामका लागि 30 मिनेट छुट्याइएको छ भने प्रमुख जिल्ला अधिकारीले गर्ने फैसला 60 दिन भित्र गरिसक्ने भनिएको छ। विगतमा राष्ट्रिय परिचय पत्र र पासपोर्ट लिनेको लाइन लाग्यो भनेर धेरै गुनासो आयो, त्यसैले यसको व्यवस्थापनका लागि यो निर्णय गरिएको उपाध्यायले बताए। अझै सुधारका ठाउँहरू रहेका छन्। यो पहिलो प्रयास भएको पनि उनले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले उपराष्ट्रपति बन्न आएको प्रस्ताव अस्वीकार गरेकी छिन्। माओवादी केन्द्रको उच्च स्रोतका अनुसार शर्मालाई एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपराष्ट्रपति बन्न आग्रह गरेका थिए। शर्माले भने ओली र प्रचण्ड दुवैतिरबाट आएको प्रस्तावलाई अस्वीकार गरेकी छिन्। शर्मा उपराष्ट्रपति बने उनी निर्वाचित भएको दाङ क्षेत्र नम्बर 2 मा उपनिर्वाचन गर्नुपर्ने हुन्थ्यो। यस्तो अवस्थामा एमाले महासचिव शंकर पोखरेललाई उम्मेद्वार बनाउने ओलीको योजना रहेको थियो। ओलीको योजनामा प्रचण्ड समेत सहमत भएका थिए। मक्सिर 4 गते भएको निर्वाचनमा दाङ 2 मा शर्माले पोखरेललाई 193 मतले हराएकी थिइन्। नेपाल प्रेस युनियन कर्णाली प्रदेश अधिवेशनको क्रममा विवाद भएको छ। पार्षद चयनको विषयमा संस्थापन र इतर समूहबीच विवाद भएको छ। वीरेन्द्रनगरको टाकुको होटलमा आयोजित अधिवेशनमा संस्थापन इतर पक्षधरका पार्षद धेरै भएको भन्दै नाम काटिएपछि हात हालाहाल नै भएको छ। अधिवेशनमा सहभागी एक प्रतिनिधिले विवादको क्रममा माइक खोसाखोस भएको जानकारी दिएका छन्। उनका अनुसार जुम्लाका एक प्रतिनिधिले त माइकको तार नै चुडाएका छन्। अधिवेशनमा प्रेस युनियनका अध्यक्ष शिव लम्साल, कांग्रेस नेता डाक्टर मिनेन्द्र रिजाल, कांग्रेस नेता हृदयराम थानी लगायत उपस्थित रहेका थिए। उनीहरूकै अगाडि 2 समूहबीच हात हालाहाल भएको बताइएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बीच भेटवार्ता भएको छ। देउवा निवास धुम्बाराईमा पुगेर अध्यक्ष यादवले भेटवार्ता गरेका छन्। देउवा र यादव बीच समसामयिक राजनीतिक विषयहरूमा छलफल भएको देउवाको सचिवालयले जानकारी दिएको छ। कांग्रेस नेतृत्वको गठबन्धन टुटेपछि देउवा अहिले धुम्बाराई स्थित भाडाको घरमा बसिरहेका छन्। सत्ता गठबन्धनमा उपेन्द्र यादवले उपराष्ट्रपति सहित मधेसको मुख्यमन्त्रीमा पनि माग गरेका छन्, तर सत्ता साझेदार दलहरूमा छलफल भइरहेको छ। भेटमा देउवाले मधेस सरकार गठनको विषयमा पनि चासो राखेको बुझिएको छ। त्यहाँ कांग्रेस दोस्रो ठूलो दल बन्न सफल भएको थियो। मिश्रित नतिजा आएको भएकाले कांग्रेसले मधेस सरकार गठनको विषयमा चासो राख्दै आइरहेको छ। उपप्रधान तथा गृह मन्त्री रवि लामिछानेले सरकारले ल्याउने न्यूनतम साझा कार्यक्रममा भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकता दिने बताएका छन्। मन्त्री परिषदको बैठकपछि सरकारले ल्याउने कार्यक्रम बारे बोल्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार नियन्त्रणका लागि विशेष कदम चाल्न जोड दिने बताएका छन्। उनले आफ्नो पार्टीको तर्फबाट सरकारको साझा कार्यक्रममा स्वास्थ्य क्षेत्रको सुधार, टाइम कार्ड लगाएर लाइन लाग्नुपर्ने झन्झटलाई अन्त्य गरेर सेवा प्रभारलाई चुस्त बनाउने, किसानलाई समयमा मल उपलब्ध गराउन अल्पकालीन सहित दीर्घकालीन व्यवस्था गर्ने, युवा स्वरोजगार र गुणस्तरीय शिक्षा सहित विभिन्न नीतिगत कार्यक्रम समेट्ने बताएका थिए। उनले अहिलेको सरकार जनमत अनुसार बनेको छ, जनताले दिएको मत अनुसार बनेको सरकार भएकाले न्यूनतम साझा कार्यक्रम मार्फत हामी केका लागि सरकारमा जोडिएका छौं भनेर प्रश्न पार्नेछौं। विचार र सिद्धान्त भन्दा पर गएर न्यूनतम साझा कार्यक्रम मार्फत अघि बढ्ने उनले बताए। सरकारले आज न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने पनि उनले जानकारी दिए छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटवार्ता गरेका छन्। उनले पूर्व राजा शाहसँग 15 वर्षपछि प्रेमपूर्ण भेट भएको बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, अशोचनीय स्तरको प्रतिकूलता बेहोरेका राजा ज्ञानेन्द्रसँगको 1.5 घण्टा लामो भेटमा उनको सदाचैँको झैं शालीनता, सौम्यता, समझदारी र देशप्रतिको गहिरो चिन्ताबाट प्रभावित भएको अवस्था, बढ्दो भू राजनीतिक र आन्तरिक संवेदनशीलता बीच नेपालमा राज संस्था अपरिहार्य भएको निष्कर्ष, नेपालमा राज संस्था पुनः स्थापनापछि दक्षिण एसियाकै दीर्घकालीन हित हुने पनि उनले उल्लेख गरेका छन्। राजाको दीर्घायुको तथा देशको हितलाई हेरेर विचारभन्दा माथि उठेर सबै पक्ष राज संस्थाको छिटोभन्दा छिटो पुनः स्थापना सहमत हुन् भन्ने कामना गर्दछु। यो नेपालका लागि मात्र नभएर दक्षिण एसियाकै दीर्घकालीन हितमा हुनेछ उनले लेखेका छन्। नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारमा रहेको सबैभन्दा ठूलो दल एमाले आफ्नो पार्टीको अस्तित्व अझै स्वीकार नगरेको टिप्पणी गरेको छ। पार्टी कार्यालय अलोकनगरमा बसेको सचिवालय बैठकपछि प्रवक्ता जगन्नाथ खतिवडाले सरकारले औपचारिक रूपमा अझै समर्थन नमागेको बताएका छन्। उनले भने दुई अध्यक्षहरूको भेट निजी हो, त्यसमा औपचारिक रूपमा जानकारी छैन। विश्वासको मतबारे 26 पुससम्म निर्णयमा पुग्नेछौं। सरकारको नेतृत्वमा प्रचण्डले गरेपछि संयोजन समिति नेतृत्व ओलीले गरेकाले सहकार्यका लागि असहज भएको पनि उनले बताएका छन्। सरकारको नेतृत्व प्रचण्डले गर्नु भएको छ, त्यसको संयोजन प्रमुखमा ओली हुनुहुन्छ। एमालेकै आड भरोसामा सरकारको नेतृत्व प्रचण्डले गर्नु भएको छ उनले भने। एमालेको अहिलेसम्मको दृष्टिकोण हेर्दा हाम्रो साथ नचाहिएको, आफैसँग बहुमत पर्याप्त भएको र नेकपा यसको अस्तित्व स्वीकार गर्न नसकेर सहकार्य नगर्ने अभिव्यक्ति आइरहेको सन्दर्भमा आफूले सरकारबारे निर्णय गर्न आवश्यक नरहेको उनले तर्क दिएका छन्। उपप्रधान एवं गृह मन्त्री रवि लामिछानेले जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर सेवा प्रवाहको जानकारी लिएका छन्। मन्त्री लामिछानेले विभिन्न सेवामा सुरु गरिएको टाइम कार्डको कार्यान्वयनको अवस्था र अन्य सेवा प्रवाहका बारेमा जानकारी लिएका छन्। मन्त्रीबाट सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन निर्देशन प्राप्त भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले जानकारी दिएका छन्। सहज रूपमा सेवा दिनका लागि मन्त्रालयबाट आवश्यक सहयोग हुने समेत गृह मन्त्रीले प्रतिबद्धता जनाएको सिडिओ उपाध्यायले जानकारी दिए। उनका अनुसार अहिले कार्यालयमा 10 वटा सेवामा टाइम कार्ड लागू गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालमै उत्पादित सामग्रीहरूको निकासी प्रवर्धन गर्न सके मुलुकले बेहोरिरहेको चुलिन्दो व्यापार घाटालाई सन्तुलनमा ल्याउन सकिने बताएकी छिन्। हिजो बिहिबार जुत्ता उत्पादक संघले काठमाडौँको भिरकुटी मण्डपमा आयोजना गरेको 16औं अन्तर्राष्ट्रिय फुटवेयर औद्योगिक प्रदर्शनीको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले नेपाली श्रम सिप र कच्चा पदार्थबाट नेपालमै उत्पादित सामग्रीहरूको निकासी प्रवर्धन गर्न सके मात्र व्यापार घाटालाई सन्तुलनमा ल्याउन सकिने र यसका लागि
फुटवेयर उद्योगले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्ने बताएकी छिन्। सरकार र उद्यमीहरू बीच पर्याप्त साझेदारी निर्माण भई नेपाली उत्पादनको बजार विस्तार एवं निर्यात अभिवृद्धिमा ठोस उपलब्धि हासिल गर्नका लागि प्रदर्शनी उपयोगी माध्यम हुने उनको विश्वास रहेको छ। उनले मुलुकभित्र उपलब्ध स्रोत र साधनको दिगो उपयोग गर्दै स्वाधीन र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न स्वदेशी उत्पादनमा वृद्धि गर्न अति आवश्यक रहेकोमा जोड दिएकी छिन्। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले सरकारमा जाने अन्तिम तयारी गरेको छ। बढीमा 3 मन्त्रालय लिएर सरकारमा जाने तयारीमा पार्टी रहेको पार्टी उच्च स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार रापरपा पार्टी अध्यक्ष राजेन्द्र लिङदेनकै नेतृत्वमा सरकारमा जान लागेको छ। रापरपाले उप प्रधानमन्त्री सहित बढीमा 3 मन्त्रालयको दाबी गरेको छ। अध्यक्षज्यूकै नेतृत्वमा सरकारमा जाने हो स्रोतले भन्यो। बढीमा 3 मन्त्रालयको दाबी रहेको छ। मन्त्रालय त कुन कुन हो भन्न सक्दिन, तर विकास केन्द्रित मन्त्रालयको माग हाम्रो रहेको छ। पर्यटन मन्त्रालयमा पनि रापरपाको दाबी रहेको छ। रापरपाले साझा न्यूनतम कार्यक्रम आएपछि सत्तामा जाने निर्णय गरेको छ। कार्यक्रममा पृथ्वी जयन्तीमा बिदा दिनुपर्ने, मन्त्री परिषदको निर्णय अख्तियारले छानबिन गर्न पाउनुपर्ने, मल अभाव समाधान गर्न मल प्रशोधन कारखाना स्थापनाको काम यस आर्थिक वर्षभित्रै सुरु गर्नुपर्ने लगायत विषय साझा न्यूनतम कार्यक्रमभित्र समेटेको छ। उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले काठमाडौँ भित्रका सडकका खाल्टा 15 दिनभित्र पुरिसक्न निर्देशन दिएका छन्। सीतापाइला स्थित छाउनी सडक खण्डको अनुगमनपछि सडकमा भएका खाल्टा पूर्ण निर्देशन दिएका छन्। उनले काठमाडौँ महानगरका प्रमुख उपत्यका विकास प्राधिकरणको पनि छिट्टै बैठक बसेर सडक व्यवस्थापनमा अघि जाने बताएका छन्। काम जसरी पनि गर्ने नीतिलाई कार्यान्वयन गरेर छाड्ने प्रतिबद्धता जनाएका छन्। उनले भने एउटा मेसिनले एक ठाउँमा मात्र काम गरेर हुँदैन, 2 वा 3 वटा प्रयोग गरेर 15 दिनभित्र हर हालतमा चाहिन्छ हामी व्यवस्थापन गर्छौं। आफू पहिला काम गर्ने र पछि समीक्षा गर्ने उनले बताएका छन्। सिस्टम बिग्रेको कारणले अहिलेसम्म काम नभएको उनको बुझाइ रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएपछि राजधानी विभागको सफ्टवेयर व्यवस्थापनको जिम्मा लिएको आइडिमिया कम्पनीले आफ्ना उच्च तहका प्राविधिकलाई नेपाल पठाएको छ। त्रिपुरेश्वर स्थित राजधानी विभागको सफ्टवेयरमा समस्या देखिएको भन्दै विभागले पूर्ण सेवा दिन नसकिने सूचना जारी गरेपछि प्रधानमन्त्री कार्यालयले तत्परता लिँदै सफ्टवेयर र प्रणालीको अनुगमन र निरीक्षण गरेपछि कम्पनीले आफ्नो विशेषज्ञ पठाएको छ। बुधबार प्रधानमन्त्री कार्यालयले विभागमा प्राविधिक टोली पठाएको थियो। छलफल अनुसार बिहिबार पुनः टोलीले विभागका जिम्मेवारी पदाधिकारी तथा कम्पनीका नेपाल स्थित प्रतिनिधिसँग छलफल सुरु गरेका थिए। प्रधानमन्त्री कार्यालयबाट डाटाबेस विशेषज्ञ, प्रोग्राम एक्सपर्ट, मन्त्रालयका सूचना तथा प्रविधि शाखाका उच्च पदस्थ कर्मचारीहरूले त्रिपुरेश्वर स्थित राजधानी विभागमा पुगेर प्राविधिक अध्ययन गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेट्रोलियम पदार्थको मूल्य घटाउन निर्देशन दिएका छन्। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेका कारण सोही बमोजिम मूल्य समायोजन गर्न उनले निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हिजो वाणिज्य तथा आपूर्ति सचिवलाई निर्देशन दिँदै प्रधानमन्त्री प्रचण्डले आम जनतालाई राहतको अनुभूति हुने गरी पेट्रोल र डिजेल तथा वायु इन्धनको मूल्य कटौती गर्न निर्देशन दिएका छन्। यसैबीच निगम स्रोतले प्रधानमन्त्रीको निर्देशनपछि मूल्य कटौतीको कार्य थालिएको जानकारी दिएको छ। नेपाली सेनाले गोर्खादेखि काठमाडौँसम्मको पदयात्रा सुरु गरेको छ। बिहिबार बिहान गोर्खा दरबारमा कार्यक्रम गरेर सेनाले पदयात्रा सुरु गरेको छ। राज्य विस्तारका क्रममा गोर्खाका तत्कालीन राजा पृथ्वीनारायण शाहले हिँडेको बाटोमा सेनाले पदयात्रा गरेको छ। सेनाले केही वर्षदेखि यो कार्यक्रमलाई निरन्तरता दिइरहेको छ। सेनाको पश्चिम प्रिताना हेडक्वार्टरका प्रितानापति दीपक कुमार बानियाले हिजो आयोजित कार्यक्रममा पदयात्रीलाई टच हस्तान्तरण गरेका थिए। उक्त कार्यक्रममा गोर्खा नगरपालिकाका मेयर कृष्ण राणा मगर लगायत उपस्थित रहेका थिए। गोर्खाबाट धादिङ नुवाकोट हुँदै सेनाका पदयात्री काठमाडौँ आइपुग्नेछन्। उनीहरू 5 दिनपछि काठमाडौँ आइपुग्नेछन्। पृथ्वी जयन्तीका दिन पुस 27 मा पदयात्रीहरू हनुमान ढोका आइपुग्ने बताइएको छ। प्रहरी प्रधान कार्यालयले कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा संलग्न व्यक्ति पक्राउ गरी कारबाहीको दायरामा ल्याउन फेरि अनुसन्धान टोली गठन गरेको छ। प्रहरी महानिरीक्षक आइजिपी धीरज प्रताप सिंहले केन्द्रीय अनुसन्धान ब्युरो CIB का DIC दुर्गा सिंहको नेतृत्वमा अनुसन्धान टोली गठन गरेर कञ्चनपुर पठाएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पदभार ग्रहण गरेकै दिन पुस 11 गते बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी किशोरी निर्मला पन्तलाई
जनतालाई न्याय दिलाउन अधिकतम पहल गर्ने सम्बन्धी निर्णयमा हस्ताक्षर गरेका थिए। त्यसपछि गृह मन्त्रालयले निर्मला प्रकरणमा अहिलेसम्म भएका अनुसन्धान छानबिन सम्बन्धी विषयलाई एकीकृत गरेर दोषी पत्ता लगाई कारबाहीको दायरामा ल्याउने गरी काम गर्न प्रहरी प्रधान कार्यालयलाई पत्र पठाएको थियो। पोखरा र आसपासका क्षेत्रमा जुनसुकै बेला पनि इन्टरनेट सेवा अवरुद्ध हुन सक्ने बारे इन्टरनेट सेवा प्रदायक संघ नेपाल आइस्पानले विज्ञप्ति जारी गरेको छ। पोखरामा इन्टरनेट सेवा प्रदायकहरूको मुख्य अपरेसन सेन्टरमा विद्युत काटिएका कारण इन्टरनेट सेवा अवरुद्ध हुने सम्भावना भएको छ। यसमा आइस्पानले नेपाल विद्युत प्राधिकरणले इन्टरनेट सेवा प्रदायकहरूको तार छानी काटेको आरोप समेत लगाएको छ। संघका अनुसार सेवा प्रदायकहरूले विद्युत महसुल नियमित रूपमा भुक्तानी गर्दा समेत प्राधिकरणले विद्युत काटेको छ। हामी सेवा प्रदायकहरूले जति प्रयास गर्दा पनि अपरेसन पुनः सुरु गर्न नसक्ने अवस्था आएको छ। आइस्पानले जारी गरेको विज्ञप्तिमा भनिएको छ त्यसैले कुनै पनि समयमा पोखरा तथा पोखरा आसपासका क्षेत्रहरूमा इन्टरनेट सेवा अवरुद्ध हुन सक्नेछ। आइस्पानका अनुसार यसको सम्पूर्ण जिम्मेवारी नेपाल विद्युत प्राधिकरणले लिएर क्षतिपूर्ति समेत दिनुपर्नेछ। गत सोमबार मात्रै आइस्पानले एक पत्रकार सम्मेलन मार्फत विद्युत प्राधिकरणले आजकल्ली 600 देखि 700% सम्म आफू खुसी भाडा बढाएको, विभिन्न ठाउँमा इन्टरनेट सेवा प्रदायकहरूको तार काटेको लगायत विषयमा सम्बोधन गरेको थियो। आइस्पानले प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, नेपाल दूरसञ्चार प्राधिकरण, मानव अधिकार आयोग, उपभोक्ता मञ्च र राज्यका जिम्मेवार निकाय समक्ष आफ्नो गुनासो प्रस्तुत गर्दा समेत स्थितिमा कुनै सुधार आउन सकेको छैन। हास्य श्रृङ्खला सक्कीगोनीको प्रसारण रोकिएको छ। 100औं भाग प्रसारण भएपछि कार्यक्रमको प्रसारण रोकिएको छ। कार्यक्रमको प्रसारण रोकिएको कलाकार तथा निर्देशक अर्जुन घिमिरे पाण्डेले जानकारी दिएका छन्। हिमालय टेलिभिजनसँग हाम्रो सम्झौता सकिएपछि नयाँ टेलिभिजनको लागि छलफल गरिरहेका छौँ। 1-2 हप्तापछि कुन टेलिभिजनमा प्रसारण हुने भनेर टुङ्गो लाग्नेछ, त्यसपछि नियमित प्रसारण हुनेछ उनले भने। यो कार्यक्रम 2077 मक्सिर 25 गतेदेखि हिमालय टेलिभिजनबाट प्रसारण हुँदै आएको थियो। कार्यक्रममा केही कुरा परिवर्तन गरिने घिमिरेले बताएका छन्। कार्यक्रममा केही हेरफेर गर्दै हामीले सिजन 3 भनेर कार्यक्रम ल्याउने तयारी गरेका छौँ उनले भने। कार्यक्रमलाई अर्जुन घिमिरे र कुमार कटेल जिग्रीले संयुक्त रूपमा निर्देशन गर्दै आइरहेका छन्। यति बेला अभिनेत्री तथा निर्देशक दीपाश्री निरौलाको एउटा भिडियो निकै भाइरल बनेको छ। विदुर नेउपाने 65 टिकटक आइडीबाट सार्वजनिक भएको भिडियोले बजार तताएको छ। भिडियोमा भालेश्वर मन्दिरका पुजारी नेउपाने अभिनेता दीपकराज गिरीसँगै निरौला पनि रहेकी छिन्। भिडियोको खास चर्चा हुनुको कारण चाहिँ दीपाको सिउँदोमा सिन्दुर र उनको पहिरन बताइएको छ। निर्देशक, निर्माता तथा अभिनेता दीपकराज गिरीसँग चन्द्रगिरी पुगेकी दीपाश्रीको सिउँदो रङ्गिएको टिकटक भिडियो सार्वजनिक भएपछि यति बेला उनी भाइरल बनेकी छिन्। कतिपयले अविवाहित रहेकी दीपाले मन्दिर पुगेर सिन्दुर किन लगाएको होलान् भनेर उत्सुकता प्रकट गरिरहेका छन् भने कतिपयले उक्त पोस्ट कुनै फिल्मको छायाङ्कन हुन सक्ने आकलन गरेका छन्। भालेश्वर मन्दिर छेउ सिन्दुर लगाएर रातो सारीमा सजिएकी दीपाले के विवाह गरेकी हुन् त? वर्षौंदेखि कहिले विवाह गर्ने भन्ने प्रश्नको सामना गरिरहेकी दीपाले अब भने सबैलाई चुप लगाएकै हुन् त? यसको बारे उत्तर हो होइन। उनको विवाहको भिडियो यो होइन। छायाङ्कन भइरहेको चलचित्र छक्का पञ्जा 4 को गीतको सुटिङका लागि चन्द्रगिरी पुगेको समयमा बनाइएको भिडियो रहेको थियो। भालेश्वरका पुजारी विदुर नेउपानेले उक्त भिडियो टिकटकमा पोस्ट गरेका थिए। चन्द्रगिरी पुग्ने अधिकतम सेलिब्रिटीसँग टिकटक भिडियो बनाउने भालेश्वरका पुजारी नेउपाने दीपा पुग्दा उक्त भाइरल भिडियो बनाएका थिए। दीपाको सार्वजनिक भएको सो लुक छक्का पञ्जा 4 को गीतको बताइएको छ। फागुन 19 गतेबाट देशभर रिलिजको तयारीमा रहेको छक्का पञ्जा 4 को गीत छायाङ्कनका लागि दीपासँगै निर्माता निर्मल शर्मा पनि चन्द्रगिरी पुगेका थिए। क्रिकेटरहरूले सन्दीप लामिछानेमाथि लागेको आरोपको न्याय निरूपण चाँडो हुनुपर्ने माग उठाइरहेका बेला उनकै कानुन व्यवसायीले हिजो बिहीबार पुनरावेदन सुनवाईका लागि पेशी स्थगित गरेका छन्। पाटन उच्च अदालतका न्यायाधीश द्वय राज्यलक्ष्मी वज्राचार्य र नरेश्वर भण्डारीको संयुक्त इजलासमा तोकिएको पेशी स्थगित नभएको भए सुनवाई हुन सक्ने अवस्था रहेको थियो। उक्त इजलासका लागि तोकिएको पेशी सूचीमा सन्दीपको सुनवाई 6औं नम्बरको सुनवाईमा हुने तय रहेको थियो। उक्त इजलासमा हिजो बिहीबारका लागि
बाँकी 17वटा पेशी तोकिएको थियो। सन्दीपका कानुन व्यवसायी सरोज घिमिरेले सन्दीपको पक्षबाट वकालत गर्ने टोलीका एकजना बिरामी परेका कारण स्थगित गर्नु परेको बताए। हामीले टिम छुट्याएर तयारी गरेका छौं, त्यसैले एकजना नहुँदा पनि अप्ठ्यारो पर्ने भएकाले स्थगित गर्नु परेको घिमिरेले बताए। यसअघि 2 पटक पेशी स्थगित भइसकेको छ। पहिलो पटक सन्दीपकै तर्फबाट स्थगित भएको थियो भने दोस्रो पटक हेर्न नभ्याइने सूचीमा परेपछि स्थगित हुन पुगेको थियो। घिमिरेले यसअघि नेपाल बार डे परेका कारण पेशी स्थगित गरेको बताए। इजलासमा रहने न्यायाधीशलाई हेरेर पनि पेशी स्थगित हुने गरेको छ। सामान्यतया मुद्दाको एक पक्षले बढीमा 3 पटकसम्म स्थगित गर्न सक्ने अभ्यास रहेको छ। घिमिरेले अर्को पेशी 1 सातासम्म अर्थात् अर्को बिहिबारसम्मका लागि तोकिएको बताए। बलात्कार आरोपमा असोज 20 गते पक्राउ परेका राष्ट्रिय क्रिकेट टिमका तत्कालीन कप्तान सन्दीप लामिछाने हाल केन्द्रीय कारागारमा रहेका छन्। मुन्द्रेको कमेडी क्लबको नयाँ संस्करणमा अध्यक्षको भूमिकामा अभिनेत्री प्रियंका कार्की पक्का भएकी छिन्। यसअघि यो टिभी शोको पहिलो सिजनमा अभिनेत्री तथा निर्देशक दीपाश्री निरौला र दोस्रो सिजनमा अभिनेत्री करिश्मा मानन्दर अध्यक्षको भूमिकामा देखिएका थिए। यसपालि भने दीपा र करिश्माको उक्त कुर्सीमा प्रियंका बस्ने भएकी छिन्। बुधबार महाराजगञ्जको एक ब्याङ्क्वेटमा जितु नेपालको उक्त शोको प्रोमो छायाङ्कन भएको थियो। उक्त प्रोमोको छायाङ्कनको दौरान प्रियंका अध्यक्ष रहेको कुरा बाहिरिएको छ। गुपचुप गरौं भन्ने थियो, तर कहाँबाट यो बाहिरियो हामीलाई त पत्तै भएन। जितु नेपालले भने प्रियंका सँगै दमन रूपा खेती, श्याम राणा, दिनेश काफ्ले, राजेन्द्र नेपाली लट्टे, प्रभात लामा र एलिना बास्कोटा सान्नानी सहितका कलाकारले यो कार्यक्रमको तेस्रो सिजनमा प्रवेश गरेका छन्। अघिल्लो संस्करणको चर्चित पात्र फुलेन्देको आमाको ठाउँमा यसपटक जितुको सानियामा पात्रलाई इन्ट्री गराइँदैछ, जसमा श्याम राणाले निर्वाह भूमिका गर्ने भएका छन्। बुटोलमा पनि लघुवित्त खारेजीको आन्दोलन उठेको छ। लघुवित्तको खोलमा ठगी बढेको गुनासो गर्दै बुटोलको बजारमा प्रदर्शन चर्किएको छ। देशभरका लघुवित्त संस्थाहरूबाट पीडितहरूको संगठन लघुवित्त विरुद्ध संघर्ष समितिले हिजो बिहिबार निकालेको विरोध र्यालीमा सहभागीहरू अधिकांश महिला रहेका थिए। पीडितहरूले सहभागीले सरकारी निकाय गैर जिम्मेवारी नबन, लघुवित्त संस्थाहरूको खारेजी गर, सामूहिक ऋण मिना गर लगायतका नारा लगाएका छन्। समितिका अध्यक्ष मणिराम ग्यावालीले नव सामन्तीको रूपमा स्थापित लघुवित्तीय संस्थाहरू खारेज हुनुपर्ने, सामूहिक ऋण मिना हुनुपर्ने, गरिब किसानलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने, आवश्यकता र क्षमताको आधारमा काम र दामको व्यवस्था हुनुपर्ने, समाजवादी अर्थतन्त्रको विकास गर्नुपर्ने लगायतका माग रहेको बताएका छन्। सस्तोमा अमेरिकन डलर दिने भन्दै ठगी गर्दै हिँडेको आरोपमा हेटौडामा पक्राउ परेका 4 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। विभिन्न जिल्लाका मानिसहरूलाई मोबाइलबाट सम्पर्क गरेर आफूसँग अमेरिकन डलर रहेको र सस्तोमा डलर 60 दिन्छु भन्दै डलर देखाएर नेपाली रुपियाँ लुट्ने 4 जनालाई पक्राउ गरी हिजो बिहिबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको छ। पत्रकार सम्मेलनमा बोल्दै मकवानपुरका प्रहरी प्रवक्ता टेकबहादुर कार्कीले बुधबार दिउँसो विशेष सूचनाको आधारमा हेटौडा 17 हटिया स्थित चालक पार्कबाट उनीहरूलाई पक्राउ गरिएको बताए। उनले उक्त समूहबाट 1 जना फरार रहेको र थप अनुसन्धान भइरहेको जानकारी दिएका छन्। सिन्धुपाल्चोकको कुखुरा फर्ममा आगलागी हुँदा बालकको मृत्यु भएको छ। बिहिबार बिहान 9 बजे बलेफी गाउँपालिका 4 लप्सेमा रहेको लप्से युवा पशुपन्छी फर्ममा आगलागी हुँदा एक बालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी शिवकुमार बुढाथोकीले जानकारी दिएका छन्। वडा नम्बर 4 का वडा अध्यक्ष सुर्के तमाङले उक्त फर्म सञ्चालन गर्दै आएका थिए। त्यस फर्ममा काम गर्ने 25 वर्षीय निर्जला कार्कीका 3 वर्षीय छोरा निर्जलको मृत्यु भएको छ। उनको घटनास्थलमै मृत्यु भएको डीएसपी बुढाथोकीले जानकारी दिएका छन्। 10:15 बजे प्रहरी र स्थानीय वासीको सहयोगमा आगलागी नियन्त्रणमा लिएको थियो। आगलागीबाट अन्दाजी 6,14,000 बराबरको क्षति भएको छ। आगलागी कसरी भएको भन्ने बारे अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ। स्पोर्ट तथा म्याच फिक्सिङ भइरहेको भन्दै आरोप लागेको नेपाल टी20 लिगको अनुगमन गर्न अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी का प्रतिनिधि बिहिबार काठमाडौँ आइपुगेका छन्। आईसीसी एन्टी करप्सन युनिट एसयू का सिनियर इन्टिग्रिटी अफिसरको नेतृत्वमा 2 सदस्यीय टोली बिहिबार काठमाडौँ आएका छन्। उनले हिजो बिहान प्रतियोगिता भइरहेको स्थल त्रिवी क्रिकेट मैदानमा पुगेर खेलाडी, अफिसियल तथा अम्पायरसँग कुराकानी गरेका थिए। त्यस्तै इफकेरेपको टोली नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी पनि पुगेर छलफल गरेका थिए। उनीहरूले राष्ट्रिय खेलकुद परिषद राखे पुगेर सदस्य सचिव टङ्कलाल घिसिङसँग पनि छलफल गरेका थिए। यससँगै आईसीसी टोलीले सरकार सबै निकायसँग छलफल गरिरहेको छ।
उद्घाटन भएको 7 महिना बितिसक्दा पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले गति लिन सकेको छैन। अन्तर्राष्ट्रिय उडान संख्या बढ्नु त परै जाओस्, पछिल्लो समय आन्तरिक उडानहरू पनि रोकिएपछि पर्यटन व्यवसायीहरू निराश भएका छन्। गत जेठ 2 गते अन्तर्राष्ट्रिय उडान उद्घाटनसँगै उडान भई आएको कुवेतको जजिरा एयरलाइन्सले हालै हुस्सुको कारण देखाउँदै उडान रोकेको छ। त्यस्तै हिमालयन एयरलाइन्सले गत कार्तिक 17 गतेदेखि सुरु गरेको चार्टर उडान अहिले रोकेको छ। हुस्सुलाई कारण देखाए पनि यो विमानस्थलमा जडान गरिएको उपकरण अवतरण प्रणाली ल्यान्डिङ सिस्टम सञ्चालनमा नआउँदा अन्तर्राष्ट्रिय उडान ठप्प भएका छन्। विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले जजिराले 18 डिसेम्बरदेखि उडान स्थगित गरेको जानकारी दिए। हिमालयन एयरलाइन्सले 20 डिसेम्बरदेखि भैरवबाट गर्ने भनेको चार्टर उडान फिर्ता लगेको पनि उनको भनाइरहेको छ। यो विमानस्थल 2079 जेठ 2 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेका थिए। उद्घाटन सँगै जजिराले सुरुमा सातामा 3 दिन उडान गरेको थियो। त्यसपछि यात्रु संख्या बढ्ने अपेक्षा सहित उसले केही समय दैनिक उडान सुरु गरे पनि यात्रु नपाएपछि फेरि सातामा 3 दिन उडान भर्दै आएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।